नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार वैशाख 22 गति 2083 साल। आज भने बजारमा 8.78 अङ्कको वृद्धि देखिएको छ। लगातारको गिरावटमा चाहिँ आज अलिकति केही ब्रेक लागेको अवस्था हामीले देख्न सक्छौँ। तर यो ब्रेक चाहिँ आजको एउटा टेम्पोररी ब्रेक मात्रै हो या यसलाई रिभर्सलको रूपमा लिन सक्छौँ त? किनभने 2680 को एरिया मेजर सपोर्टको रेन्जबाट अलिकति वृद्धि आउनु स्वाभाविक हो। हामीले अपेक्षा पनि गरेका थियौँ। हिजै मात्रै पनि हामीले चर्चा गरेका थियौँ 2680 मा अलिकति पोजिटिभ फर्मेसन हुनु नर्मल हो भनेर, र यो लेभल एउटा पिओसीको रेन्ज पनि छ यो ट्रेन्ड लाइनको एरियामा। तर हामीले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने प्राइस एक्सनबाट ठिक छ, एउटा ग्रिन क्यान्डल फर्मेसन भयो, अलिकति रिभर्सल जस्तो देखिन पनि सक्छ। तर मुख्य कुरा जुन यहीँदेखि चर्चा गर्दैछौँ नि, यो टपदेखि नै स्ट्रेन्थको कुरा, के दमको कुरा, त्यो चाहिँ आज पनि छैन। आज त एकदमै न्यून 3.5 अर्बको टर्नओभर पनि छैन। भनेपछि यो वृद्धिको स्ट्रेन्थ छ भनेर त बुझ्न सकिने अब कुरा चाहिँ भएन, आधार भएन क्या। माथि बिल्डिङ त उठ्यो होइन, झट्ट हेर्दाखेरि घर त उहु 7 तले घर त भने जस्तो भयो, तर जगै बलियो नभएपछि के हुन्छ? भूकम्प पनि आउनु पर्दैन, अलिकति हावाहुरीले मात्रै घर ढलाइदिन्छ क्या। त्यो खालको सिनारियो चाहिँ हुनसक्छ भन्ने एउटा होइन, यो बेस नराम्रो, अलिकति बेस कमजोर भन्ने खालको इन्डिकेसन चाहिँ टर्नओभरले देखाउँछ। अब टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने 1 करोड पनि क्लस भएको छैन, जम्मा 77 लाख किता मात्रै आज कारोबार भएको अवस्था छ। र इन्ट्राडेको ग्राफ पनि हेर्ने हो भने त्यो जुन हाम्रो अब माइनर रेसिस्टेन्स हो 2680 मेजर सपोर्ट भयो, त्योभन्दा अघिल्लो सपोर्ट भनेको 2730 को एरिया हो। अहिलेको लागि अब माइनर रेसिस्टेन्सकै रूपमा भनौँ यो एरियाले, मेजर रेसिस्टेन्स भनेको 2750। माइनर रेसिस्टेन्सबाटै बजारले रिजेक्सन दिएर तलतिर झरेको छ। इन्ट्राडेमै पनि रिजेक्ट गरेको अवस्था छ, एकपटक होइन लगभग 2 पटकसम्म, नसकेपछि चाहिँ फेरि केही सप्लाई आएको अवस्था छ। भनेपछि यो हेर्दै गर्दाखेरि साइकोलोजिकल्ली पनि लगानीकर्ताहरूमा त्यो लेभलको आँट, त्यो लेभलको कन्फिडेन्स चाहिँ आइसकेको होइन, डेभलप नभइसकेको भन्ने खालको चाहिँ सिनारियो हामीले बुझ्न सक्छौँ साइकोलोजिकल पिओईबाट बुझ्नु पर्दाखेरि। अब अरू के कस्तो सिनारियो छ अहिलेको माहौललाई हेर्दै गर्दाखेरि, अहिलेको सिनारियो हेर्दै गर्दाखेरि किन्ने हो या पर्खिँदाखेरि नै बेटर होला त? त्यतातर्फ हामी केही चर्चा गर्छौँ। पहिला चाहिँ सर्र एकचोटि नेप्सेको समरीतर्फ पनि हामी अगाडि बढिहालौँ है त। ल ठिक छ। जस्तो अब सबभन्दा पहिला त हामी एकचोटि प्राइस एक्सनमै गइहालौँ। प्राइस एक्सनबाट इन्ट्राडेमा मेजर सपोर्टको पेनेट्रेसन, त्यसपछि स्लाइटली अब त्यस्तो एग्रेसिभ भोल्युम पनि छैन, स्लाइटली पेनेट्रेसन पछिको बाउन्स एक दिनको लागि ठ्याक्कै हेर्दाखेरि यो अघिल्लो जुन हामीले 27 अप्रिलमा क्यान्डल देखेका थियौँ त्यही खालको सिनारियो चाहिँ फर्मेसन हुन खोजेको हामीले बुझ्न सक्छौँ। अब लगातारको गिरावट भइसकेपछि मेजर सपोर्टमा अलिअलि, जस्तो यहाँनिर पनि के भयो त, लगातारको फल भएपछि अलिअलि सपोर्टको एरियातिर चाहिँ बढ्न खोज्छ कि बजार, अलिअलि बाइङ डिमान्ड आउँछ। तर डिमान्ड बलियो छ भने चाहिँ अब त्यसले जितेर अगाडितिर जाने भयो, बलियो छैन भने अर्को दिन त अर्को, अब भोलि हेर्नु पऱ्यो हामीले, यहाँनिर विक फर्मेसन हुन्छ भने बेच्ने अवसर भयो, होइन ब्रेकआउट दिएर माथितिर जान्छ भोलि, अब कमसेकम 6-7 अर्ब 8 अर्बको भोल्युम आउँछ भने यस हामीले माथिको लागि बाइङको लागि हेर्नुपर्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ है। आज प्राइस एक्सन धेरै इम्पोर्टेन्ट छ, त्यसैले हामीले सुरुमै प्राइस एक्सन चर्चा गरिहाल्यौँ। अब एकचोटि के छ त, इन्ट्राडे ग्राफ पनि हेर्ने हो भने होइन, इन्ट्राडेको आजको समरी पनि हेर्ने हो भने एकदमै कमजोर खालको सिनारियो स्ट्रेन्थ हामीले देख्न सक्छौँ। 162 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा युएलएचसी, एसओएचएल, डिएलबिएस, झापा, केकेएचसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 90 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि फोवार्ड भयो, सियुआरबिएल, एसकेएचएल, रावा, युएलबिएसएल, टिएसएचएलमा सर्वाधिक गिरावट भएको छ र 16 वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबले हेर्ने हो भने एसओएचएल, आरएसएमएल, एनएचपिसी, एकेजिसिएल, पिसिआइएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट पनि एनएचपिसी, एसओएचएल, एचडिएसपिसी, एकेजिसिएल, शिवश्री हाइड्रोमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट पाल्पा सिमेन्ट, एसओएचएल भयो, एसआइपिडी, एचएफआईहरूमा एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 62,000 ट्रान्ज्याक्सन भएको छ भने 335 वटा सिपको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने हामी 46.5 खर्बको ब्रेकआउट पनि भएको छैन। यो कस्तो भयो भन्ने त्यही बाहिरवाला कुरा भयो कि, जुन क्याफेको इक्जाम्पल हामीले दिएका थियौँ, रेस्टुरेन्टको इक्जाम्पल, बाहिरबाट हेर्दा राम्रो तर भित्र केही पनि पुरानै कुर्सी, त्यही हो, त्यही स्ट्राटेजी, त्यही कन्सेप्टले काम गरिरहेको छ। त्यो नै भ्याल्यु छ, त्यसलाई तोड्नु पऱ्यो क्या। बाहिरबाट मात्रै राम्रो होइन, इन्टेरियर पनि राम्रो छ भन्ने खालको सिनारियो डेभलप भएपछि अब हामी अब इन्ट्री गर्न सक्छौँ होइन, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। अब हामी एकचोटि के छ त, अब केही इन्डिकेटर्सहरूको हेरौँ होइन सिनारियो। जस्तो अब यसमा यदि सामान्य वृद्धिमा इन्डिकेटरले एकदमै रिभर्सल दिने, बाई सिग्नल दिइहाल्ने त्यो खालको सिनारियो हुँदैन। सर्ट टर्म इन्डिकेटर कुनैले पनि बाई सिग्नल दिँदैन अहिले नै भनेको। प्राइस एक्सनबाट हो एउटा सपोर्टको लेभल हेर्दै गर्दाखेरि भोल्युम एकदमै ड्राई भएको रिजनले एउटा कन्फिडेन्सको रेन्जमा आउँदाखेरि पार्सियल अलिकति बाई गरौँ न त, तल 2680 होइन यो एरियातिर चाहिँ पार्सियल बाई गरौँ एउटा, त्यो पनि मेजर सपोर्ट मेजर पिओसी भएको रिजनले हल्का बाउन्समा पनि 5-7% चाहिँ निस्किन सकियोस् कि
त्यो हिसाबले सर्ट टर्म ट्रेडिङको अपर्च्युनिटी ठिकठाक देखिन्छ। मिड टर्मको लागि अझै पनि ब्रेकआउट, लङ टर्मको लागि अझै पनि त्यस्तो बाइङ गरिहाल्नुपर्ने खालको त्यस्तो खालको इन्डिकेसन चाहिँ देखिँदैन है। अब न्युजहरू सरकार त आक्रामक नै छ होइन। अहिले पनि अब शेखर गोल्छा भयो, त्यसै गरी दीपक भट्ट जस्ता व्यवसायीहरूमाथिको कारबाहीले अब सरकारको नियतमाथि नै प्रश्न उठेको। जस्तो अब अदालतले होइन छोड भनेर छोड्दै गर्दाखेरि फेरि अब निस्किँदै गर्दा सिआइबीले समातिसकेको छ होइन अर्कै केसमा। अब भनेपछि अब यो के हो त, यसलाई होइन लोकप्रियता हासिल गर्ने सरकारको प्रयास हो कि होइन साँच्चीकै अब त्यस्तो होइन त्यो एक्चुअल केस भइरहेछ, या अब लोकप्रिय अलिकति बन्नको लागि चाहिँ होइन यो निजी क्षेत्रमाथि हस्तक्षेप भइरहेछ। यो कुरा चाहिँ अब अलि बुझ्नै सकिएको छैन अहिलेको सिनारियो हेर्दाखेरि। तर मेरो आकलनबाट यसो अहिलेको सिनारियो हेर्दै गर्दाखेरि चाहिँ अलिकति लोकप्रिय हुन सरकार अलिकति बढी खोजेको हो कि भन्ने खालको। किनभने अब निजी क्षेत्रका व्यवसायीहरूमाथि अलिअलि धरपकड गर्ने बित्तिकै आम लगानीकर्तामा, आम जनतामा, लगानीकर्ता भन्दा नि आम जनतामा के हुन्छ भने ओहो सरकारले त काम गरिरहेछ है, अनि त्यो एउटा हौसला बढाउने काम हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति नेपालमा मात्रै होइन यो भ्रष्टाचार विरुद्ध कडा कदम भन्ने होइन यो नाराहरू व्यवसायीहरू समात्ने, यो भनेको विश्वभरि नै अहिले अब त्यस्तै भइरहेको छ विभिन्न देशहरूमा होइन। र यसले आर्थिक क्षेत्रमा चाहिँ अब दीर्घकालीन असर त अब नपार्ला होइन, सर्ट टर्म नै हुन्छ यस्तो खालको। किनभने योभन्दा अगाडि पनि हाम्रो अब रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि होइन यहाँनिर कता कता सेल सप्लाई आएको थियो नि, अस्ति नै हामीले चर्चा गरेका थियौँ। अब त्यो खालको सिनारियो हुन्छ। तर केही समयपछि त्यो साम्य भएपछि बजारले फेरि आफ्नो मोमेन्टम समात्छ। सो अहिलेको लागि चाहिँ अलिकति प्यानिक भए तापनि यो प्यानिकको फललाई चाहिँ हामीले उठाउनु पऱ्यो। तर यही तरिकाको प्यानिक कन्टिन्युएसन हुन्छ, सरकारले अब होइन अथवा नियामक निकायले कुनै पनि अलिकति लगानीकर्ता कन्फिडेन्स बिल्डअप हुने केही पनि नगर्ने हो भने चाहिँ बजार क्रास हुन सक्ने सम्भावना पनि यत्तिकै रहन्छ। यो पनि हेर्नु पऱ्यो। मेजर बजार क्रास भनेको के हो त, अब होइन अब निजी क्षेत्र निरुत्साहित बनेको अवस्थामा होइन अब पुँजी पलायन भयो भने पुँजी पलायनको जोखिम कति ठुलो छ, हामी त्यो मेन हेर्न पर्ने भनेको त्यो कुरा हो कि। त्यसरी हेर्न पऱ्यो। ठिकै छ, अब अलिकति सकारात्मक छ, मेजर पोइन्टमा आएको छ। अघिल्लो पटक पनि यही एरियाबाट अलिकति बाउन्स लिएको अवस्था थियो। सो अहिले पनि यो एरियामा अलिअलि लिक्विडिटी लिन्छ, बाउन्स यो एरियामा बिल्डअप क्रिएट गर्छ भने हामीले बाइङको लागि हेर्न सक्छौँ। अब सरकारको बारेमा त हामी हरेक दिन नै चर्चा गरिरहेका छौँ, त्यसैले ठिकै छ है। यो सेयर बजार होइन लगानीकर्ताको विश्वासमा असर त पार्छ कि यस्तो कुराहरूले गर्दाखेरि। पहिल्यै समात्ने अनि बल्ल अनुसन्धान गर्ने यो क्रम चाहिँ यो सेटअप यो सिनारियो चाहिँ बेटर होइन है। पहिला अनुसन्धान गर्ने फिक्स भइसकेपछि समात्ने, त्यो गर्दाखेरि चाहिँ कन्फिडेन्स पनि अब हुन्छ, अनुसन्धान पनि हुने भयो होइन। ठिक छ, हामी अब के भन्ने अब यस्तै छ है। ल ठिक छ, इन्डिकेटर्सबाट हेरौँ एकचोटि के छ। 5 डेज हामी हेर्ने हो भने मुभिङ एभरेजबाट हामीहरू 5 डेजको ब्रेकआउट हामीलाई जरुरी हुन्छ। 9 डेजलाई तोडेको छैन भने 5 डेज तोड्ने त अवस्था भएन म्यासिभ गिरावटको केसमा। र त्यो तोड्नको लागि कुन एरिया ब्रेक गर्नु पऱ्यो त, यही 2730 2735 होइन 2700 मेजर पेनिट्रेसनलाई पनि छोडेर हेर्ने भने 2750 को ब्रेकआउट जरुरी पर्छ हामीलाई। जबसम्म 2750 भन्दा माथि जाँदैन अथवा इन्ट्राडेमा 2730 भन्दा माथि ह्युज भोल्युमसँग बाइङ आउँदैन तबसम्म चाहिँ किन्ने अपर्च्युनिटी हो जस्तो चाहिँ मलाई लाग्दैन, बेच्ने अपर्च्युनिटी नै लाग्छ। मेजर सपोर्ट मेजर पिओसीमा भए तापनि अहिलेको भोल्युम, अहिलेको लगानीकर्ताको साइकोलोजी, अहिलेको सेन्टिमेन्ट, अहिलेको मोमेन्टम त्यो हेर्दै गर्दाखेरि चाहिँ पिओसीले पनि धान्न सक्छ जस्तो चाहिँ मैले सिनारियो देखिरहेको अवस्था छैन। किनभने सप्लाई पचाउन डिमान्ड चाहिन्छ, डिमान्ड क्रिएट भइरहेको अवस्था छैन। मेजर प्रब्लम त्यही हो कि। त्यसरी हेर्न पऱ्यो है त। लडी जफ एमएबाट त हामीलाई वेट एन्ड वाच आयो, हाइकेनेसीले पनि हामीलाई पर्ख है अहिले हतार गर्ने बेला भएको छैन भन्ने खालको इन्डिकेसन दिएको छ। बोलिङ्गर ब्यान्डले चाहिँ लोवर ब्यान्ड हिजो तलतिर झुकेको थियो भने हल्का माथितिर जान खोजेको छ, अप्पर ब्यान्ड तलतिर झुकेको अवस्था छ। अल्टिमेटली अलिकति रोकिन खोजेको, गिरावटमा अलिकति ब्रेक लागेको भन्ने इन्डिकेसन त भयो। तर त्यही त हो, अब बुलिङ्गर ब्यान्डले पनि अलिकति वेट गर्न खोजेको, हेर्न खोजेको खालको सिनारी देखिन्छ। हल्का स्पाइक हुन्छ भने लगभग यही 2730 को एरिया ब्रेकआउट हुन्छ भने हामीले लगभग 2800 सम्मको पोटेन्सियल देख्न सक्छौँ होइन, 2790 सम्मको होइन भने त अहिलेको लागि अब अलिअलि भयो, यहाँबाट फेरि अलिक तल झर्न सक्छ। त्यसरी हेर्न पऱ्यो। यो मेजर सपोर्टको रेन्जतिर चाहिँ जस्तो यहाँ पनि हेऱ्यो भने लगातारको फलमा यो एरियातिर आएपछि अलिअलि सम्हालिन खोज्छ कि बजार, डिमान्ड क्रिएट हुन्छ। त्यसरी त पिओसी भनिन्छ नि होइन। योभन्दा तल झरिसकेपछि फेरि मेजर रेसिस्टेन्स यही बन्छ फेरि। त्यसरी हेर्नु पऱ्यो कि योभन्दा अगाडि पनि सरर बढ्दै जाँदाखेरि यही एरिया 2680 को एरियामा गएपछि सप्लाई आउँछ कि फेरि सप्लाई यहाँनिरबाट लिक्विडिटी लिएर पचाएर बजार अगाडितिर बढ्यो। यो यस्तो मेजर पिओसी हो, यो साइडवेज भरिकै सबैभन्दा मेजर पिओसी 2680 को एरिया हो, 2680 देखि 2730 को बिच। सो यो एरियामा पर्खिँदा बेटर भन्छु म है। यो जुन ब्लक छ, ब्लकको ब्रेकआउट अथवा ब्रेकडाउनको अनुसारले ट्रेड गर्दा बढी बेटर हुन्छ। एग्रेसिभ सर्ट टर्म ट्रेडिङ गर्ने हो भने अब होइन पार्सियल ट्रेड गर्छु भन्ने हो भने त बाइङको लागि
ठिकै हो, लगभग पोर्टफोलियोको 30-40% चाहिँ हामीले अमाउन्ट गर्न सक्छौँ। 40भन्दा माथि जान चाहिँ नेसेसरी त्यति देखिँदैन अहिलेको बजार हेर्दै गर्दाखेरिको। गिरावट भएको खण्डमा इन्ट्री गर्नको लागि डब्ल्युसिसी मेन्टेन गर्नको लागि अमाउन्ट पनि त राख्नु पऱ्यो, त्यो हिसाबले हेर्नुपर्छ है त। ल ठिक छ, अब एकचोटि हामी के छ त एडी हेरौँ। आज एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने स्लाइटली एउटा स्लोप मात्रै फर्मेसन भएको छ, अब इन्डिसिजन खालकै अब इन्डिकेसन भयो। एकचोटि हामी एमएफआई तर्फ गइहालौँ। के छ त मनी फ्लो इन्डेक्सको अवस्था, मनी फ्लो त एकदमै तल्लो बिन्दुमा झरिसकेको अवस्था छ, म्यासिभली गिरावट भएको छ। एमएफआईले त स्ट्रेन्थै छैन बजारमा भन्ने प्रष्ट रूपमा इन्डिकेसन गरेको अवस्था छ। आरएसआई कुन लेभलमा छ त भन्ने हो भने हल्का स्पाइक हुन खोजेको हो 37 को एरियाबाट, योभन्दा अगाडिको पनि मेजर सपोर्टको रेन्ज, तर सम्हालिने सङ्केत, सम्हालिने आधार चाहिँ अलिकति कमजोर नै छ। त्यसतर्फ चाहिँ हामी अलिकति चनाको बन्नै पर्छ है। यो एरियामा चाहिँ हल्का तल पेनेट्रेसन भयो 30 को एरियासम्म आरएसआई आउँछ भने, अथवा लगभग भनौँ न 32 होइन 30-32 यो रेन्जतिर चाहिँ हामीले हेर्न सक्छौँ। त्यो एरिया भनेको लगभग यही 2650 हुन्छ भनेको लगभग 2680 को रेन्जतिर किनेर राख्नु ठिकै हो। सर्ट टर्ममा अलिकति लस भए तापनि मिड टर्ममा, लङ टर्ममा 4-5 महिनापछि डिभिडेन्ड दिने कम्पनीहरू किन्ने हो भने होइन 4-5 महिना 6 महिनामा त्यतातिर चाहिँ हामीलाई बढी फाइदा हुने देखिन्छ तत्कालको लागि। आजको भोलि 4 दिनमा 1 हप्ताभन्दा पनि 3 महिनाभन्दा माथिको प्लान गरेर हेर्नु हो भने चाहिँ बेटर हुनसक्छ। अब हाम्रो अर्थमन्त्रीको होइन यसो कुरा सुन्ने हो भने त अब करको दर घटाउने, दायरा बढाउने होइन, त्यसपछि निजी क्षेत्रलाई एकदमै हामी उत्साहित बनाउँछौँ भन्ने खालको कुराहरू होइन, अर्थतन्त्रले कायाँ पलट फेर्ने कुराहरू अब देखिन्छ, सुनिन्छ। अब त्यो हेर्न चाहिँ बाँकी नै छ होइन, हेरौँ। अब बजेट भाषण पनि अब नजिक आइसक्यो नि होइन, त्यो हिसाबले बिस्तारै एकुमुलेट गर्नु चाहिँ ठिकै हो जस्तो लाग्छ, किनभने बजेट भाषणले अलिकति डाइरेक्ट सेन्टिमेन्टमा हिट गर्छ। अब हाम्रो गभर्नरज्यू चाहिँ निस्किनुहुन्छ कि पदबाट भन्ने खालको धेरैको आकलन थियो, उहाँ अब काङ्ग्रेसको भएको रिजनले गर्दाखेरि। तर बालेनसँगको एक भिडले गर्दाखेरि उहाँको पद पनि जोगिएको छ भने चाहिँ अर्थमन्त्री र गभर्नरज्यूको पनि होइन ओभरअल सरकारसँग गभर्नरज्यूको पनि अब अहिलेसम्मको लागि त ठिकठाक नै सम्बन्ध छ भनेर बुझ्न पऱ्यो। त्यो पनि सकारात्मक हो। सरकारसँग समन्वय गरेर राष्ट्र बैङ्क पनि चल्ने हो भने मौद्रिक नीति मार्फत लगानीकर्तामा पनि होइन जुन तरिकाको अहिले सरकार आएपछि लगानीकर्ता एकदमै निरुत्साहित भएका छन्, उनीहरूलाई उत्साहित बनाउनको लागि राष्ट्र बैङ्कले पनि केही होइन नीतिहरू चाहिँ खुकुलो पार्न सक्छ। त्यो मेरो आकलन हो है, मोनेटरी पोलिसीको थ्रुबाट। सो त्यतातिर पनि हामीले हेर्न पऱ्यो, अब हेरौँ के हुन्छ होइन। तर मेरो आकलन चाहिँ यसपालि मोनेटरी पोलिसी पनि अलिकति सकारात्मक नै आउँछ कि जस्तो चाहिँ लाग्छ मलाई। तर यो सरकारको जुन तरिकाको व्यवसायीमाथि र निजी क्षेत्रमाथि एक तरिकाको धरपकड गरेको अवस्था छ, आक्रामक रूपमा बढेको छ, यसले चाहिँ यो झनै यो कर्जा प्रवाहमा पनि यसले असर पार्छ होइन। अब एक्सपेन्डिचर प्रपरली हुन सक्दैन, जब बिजनेस प्रपरली रन हुँदैन त्यसको ओभरअल इकोनोमीमा इम्प्याक्ट पर्छ कि, त्यो हामीले चर्चा गरिसकेका छौँ है। त्यसैले अलिकति ख्याल चाहिँ गर्दा बेटर हो मेरो विचारमा चाहिँ होइन। गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, तर कसरी भन्ने कुरा हुन्छ क्या जस्तो होइन। ठिकै छ, अब हेरौँ के हुन्छ। ल अब अल्टिमेटली अब यहाँ इन्डिकेसनबाट त नेप्सीमा ओभरअल सेलिङ इन्डिकेसन नै आएको छ। बारको स्ट्रेन्थ अलिअलि सकारात्मक बन्न खोजेको जस्तो देखिन्छ आज 39% ओभरअल। केही स्टकमा बाइ सिग्नल आएको रहेछ, हजुरले पज गरेर हेर्न सक्नुहुन्छ यहाँनिर होइन। ल ठिक छ, के छ एक्टिभ अहिले ट्रेड भनेको केमा आएको छ? ल पुरै सेल सिग्नल आएको छ है रिसेन्टली त। ल ठिकै छ, त्यसो भए हामी अब एकचोटि के छ त सेक्टरतिरै जाउँ। इन्डिकेटर आज हामीले त्यस्तो डेथमा गएर अरू हेरेन हो, सुपर ट्रेन्डहरू सबैको त्यही त हो, नर्मल वेट एन्ड वाच नै छ, त्यसैले हामी त्यस्तो हेरेनौँ। बरु एउटा एमएसिडीले के हो लाइट रेड आज फर्मेसन भएको छ कि छैन भन्ने पनि छैन है। यसले पनि आज पनि डार्क रेड क्यान्डल नै हिस्टोग्राममा फर्मेसन छ, मोमेन्टम त बियरिस नै छ। आजको ग्रिन क्यान्डल हेरेर हामी केही पनि आजको ग्रिन क्यान्डललाई इग्नोर गर्दा हुन्छ सिम्पल्ली भन्ने हो भने त्यसरी बुझ्न सक्यो। भोलिको ब्रेकआउट इज बडी इम्पोर्टेन्ट, आजको ग्रिन क्यान्डल हेरेर बाइङ इन्डिकेसनतर्फ लाग्नुभन्दा पनि त्यसरी हेर्न पऱ्यो। हाइड्रो आज राम्रो वृद्धि भएको छ, हिजो म्यासिभ फल थियो। अरू सेक्टर त त्यस्तो छैन। आज हाइड्रो र कमर्सियल ब्याङ्क अलिअलि सकारात्मक भएर इन्डेक्सलाई तान्न चाहिँ सफल भएको खालको सिनेरियो हामीले बुझ्न सक्छौँ। एकचोटि ल त्यसो भए हामी हाइड्रो पावरको अवस्था के छ त एकचोटि हेरिहालौँ। हाइड्रोमा पनि म्यासिभली गिरावट भएको अवस्था थियो र यो एरियासम्मको फलपछि त होइन लगभग 3730 को रेन्जसम्म झरेको अवस्था थियो। लगभग अब लोवर ब्यान्डमा आएर बजार ठोकिएर मेजर पिओसीको रेन्जबाट हल्का बाउन्स हुन खोजेको अवस्था छ सकारात्मक हो। तर मोमेन्टममा कुनै सुधार त्यो खालको सिनेरियो केही पनि छैन। लगातारको फलपछिको सामान्य वृद्धि भन्ने बुझ्नु पऱ्यो। कहिलेदेखि चाहिँ हाइड्रोमा पनि हामीले एग्रेसिभ इन्ट्रीको लागि हेर्न सक्छौँ त भन्ने हो नि 5 डेज एमएको अब ब्रेकआउट हामीलाई नेसेसरी पर्ने भयो होइन।
के छ 5D जामेको हाम्रो रेसिस्टेन्सको एरिया हेर्ने हो भने अहिलेको लागि 3840 को एरिया छ। 3840 तोडेर माथितिर जान्छ भने यस हामी बाइङको लागि हेर्छौँ। हाइड्रोलाई पनि सर्ट टर्मको लागि यो ट्रेन्ड पनि छ, च्यानल पनि छ, ब्रेक गर्छ भने होइन भने लगभग 3635 सम्म झर्न सक्छ। आजको वृद्धि सामान्य मात्रै हुनसक्छ है, त्यसरी हेर्नु पऱ्यो। एकदमै आक्रामक हुने खालको बेला चाहिँ देखिँदैन। के छ यसरी कमर्सियल ब्याङ्कतर्फ पनि हामी गइहालौँ होइन। हाम्रो ब्याङ्कको के छ आज अलिकति सकारात्मक बन्न खोजेको छ। ब्याङ्कको रिपोर्ट पनि हेर्ने हो भने ठिकठाक नै छ, राम्रै छ। केही राम्रो डिभिडेन्ड क्यापेसिटी भएका स्टकहरू पनि रहेका छन्, हामीले केही चर्चा पनि गरेका थियौँ। तिनीहरू अहिले एक्युमुलेट गर्नको लागि चाहिँ ठिकठाक नै बेला हो जस्तो लाग्छ मलाई। एउटा कम्पाउन्डिङ इफेक्टको लागि, कम्पाउन्डिङ गेनको लागि चाहिँ केही स्टकहरू बेटर देखिरहेछन् बिस्तारै हेर। त्यो खालको सिनारियो चाहिँ हुनसक्छ कमर्सियल ब्याङ्कमा। केही स्टकहरू, एक दुईवटा स्टकहरू चाहिँ एकदमै राम्रो देखिएको छ, तिनीहरू किन्नको लागि हेर्न सक्यो। एमएससीडीबाट मोमेन्टम ठिकठाक नै छ, अलिकति बेरिस कमजोर भएको इन्डिकेसन छ। लिक्विडिटी लिन खोजेको छ बजारले 3 दिनदेखि यही एरियाबाट, भनेको तल झर्न मानिरहेको छैन, डिमान्ड क्रिएट भइरहेको छ। अलिकति स्ट्रेन्थ नभए तापनि बारहरू सक्रिय भएको अवस्था छ, यो सकारात्मक हो। अल्टिमेटली हेर्ने हो भने चाहिँ अहिलेको लागि एकुमुलेसन गर्ने हो भने कमर्सियल ब्याङ्क चाहिँ ठिकठाक नै एरियामा छौँ जस्तो लाग्छ। यो ग्यापको एरिया पनि छ, हल्का फल हुनसक्छ, तर त्यो टेम्पोररी नै हुने सम्भावना बढी छ है कमर्सियल ब्याङ्कमा चाहिँ। के छ डेभलपमेन्ट ब्याङ्कको अहिलेको अवस्था? पेनिट्रेसन लोअर रिजेक्सन माथितिर, भनेको सबै सेक्टर सबै स्टकहरू चाहिँ मेजर सपोर्टमा गएका थिए। त्यसैले हल्का स्पाइकको हामीले अपेक्षा राख्न सक्छौँ आगामी दिनमा होइन। तर त्यही त हो, हल्का माथि गएर तल झर्ने सम्भावना चाहिँ बढी देखिँदैछ कि अहिलेसम्मको आजसम्मको क्लोजिङको चर्चा गर्दाखेरि चाहिँ अलिकति स्ट्रेन्थ कमजोर छ। अब भोलिको बजार हेरौँ होइन। अल्टिमेटली क्लियर कट डिसिजन आउने भनेको भोलि हो। भोलिको बजार हेरौँ, त्यसपछि हामी डिटेलमा चर्चा त गरि नै हाल्छौँ। अहिले चाहिँ एकचोटि सर कमेन्टहरू पनि हामी हेरिहालौँ है त, के कमेन्ट गर्नुभएको छ। हामी हिजोको भिडियोको टप कमेन्ट्सहरू हेर्छौँ। एसएचबिसी हेरिदिनुहोस् न एकपटक। 1 मिनट र आवरलीको चार्ट डेलीसँग म्याच भएन, नभए जस्तो लाग्छ। मैले ग्रिन कसरी बन्यो, यो स्टक किन्दा कस्तो होला त भन्नुभएको छ। एसएचबिसी किन्नको लागि कस्तो हो त एकचोटि हेरिहालौँ है त। र सानीमा माई हाइड्रोमा के छ त भन्दाखेरि ल ठिक छ, किता कम क्यान्डल चाहिँ ठुल्ठुलो फर्मेसन भइरहेको रहेछ। 1 मिनटमा के गेम चलिरहेछ यसमा एकचोटि यसको चिरफार हामी गरिहालौँ है त। के भइरहेछ त यसमा भन्ने हो भने हिजो चाहिँ हाम्रो ल ठिक छ है, यो क्यान्डल भनेको चाहिँ हाम्रो आज सुरुमा फर्मेसन भएको क्यान्डल, सुरुमै स्पाइक आयो, त्यसपछि यो माथिको एरियामा अलिअलि सस्टेन भएको अवस्था थियो। ठिकै छ, आज त राम्रो डिमान्ड लिएको अवस्था छ। हिजोको चर्चा गर्नुहुन्छ भने त हिजो त यो एरियामा क्लोजिङ दिएको छ नि, यसमा त के छ र, नर्मल छ त 507 मा क्लोजिङ दिएको छ। अब एसएचबिसी बाइङको लागि चाहिँ के होला अहिले भन्नुभएको छ होइन। के छ एकचोटि ब्रोकर आज कुन ब्रोकरले उठाएको रहेछ एकचोटि हेरिहालौँ। जस्तो आजको हेर्ने हो भने त के छ 15,000 किता टोटल कारोबार हुँदै गर्दाखेरि 4 नम्बरबाट राम्रो 3600 किता रहेछ, 17 नम्बरबाट बाई भएको छ। के छ यिनीहरूको पहिला पनि एकुमुलेसन भएको छ कि छैन भन्ने हो भने एक हप्तादेखि हेर्ने हो भने 4 नम्बर नै टपमा रहेको अवस्था पनि देख्न सक्छौँ हामीले। तर 1 महिनाको डाटामा 39 अहिले सेलिङ गरिएको छ कि छैन त। अब बिओटिबिओ ट्रान्सफर पनि हुन्छ, यसरी सर हेरेर मात्रै त हुँदैन होइन। तर अल्टिमेटली 39 ले त्यसको सेलिङ गरिरहेको छैन, होल्डिङकै सिनारियो देखियो। अब त्यो नकिनेको ब्रोकर छ नि, यहाँ नकिन्दा यो होल्डिङमा नभएको ब्रोकरबाट सेलिङ आएको छ भने फेरि उताबाट बिओ ट्रान्सफर भयो भनेर बुझ्नुपर्छ कि हामीले। त्यसरी हेर्नु होला। अहिलेको लागि त यस 4 नम्बर ब्रोकरको ठिकठाक नै एकुमुलेसन देखिन्छ, ठिकै हो अहिलेको लागि त। सो यो एरियामा बाइङको लागि के हो त भन्ने हो भने यस च्यानलमा मुभ भइरहेको स्टक हो, मेजर यो पेनिट्रेसन गरिसकेपछि स्पाइक आएको छ, हल्का फल हुन्छ भने हामीले बाइङको लागि हेर्न सकिने जोनमा चाहिँ छौँ अहिलेसम्मको लागि। लगभग 550 अहिलेको 540 सम्मको टार्गेट चाहिँ मिट गर्ने पोसिबिलिटी हाई नै छ। भोल्युम कमजोर छ त्यो कुरा त प्रष्ट हो होइन। तर क्यान्डलको सिनारियो हेर्दै गर्दाखेरि चाहिँ यस लगभग 520 को एरिया तोड्छ भने 550 पुग्ने त लगभग देखिन्छ नै है। सो पार्सियल बाइङको लागि हेर्न चाहिँ सकिने खालको स्टक भनेर चाहिँ बुझ्न सकिन्छ। यो मेजर सपोर्ट पनि भयो होइन, डबल बटम पनि हुन्छ। सो 480 85 90 होइन 500 भन्दा तलको एरियातिर अलिअलि हेरेर बाइङको लागि हेर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई एसएचबिसीको चाहिँ। हजुरको विचारमा अब सबै सकियो भन्नुभएको छ। मैले त्यस्तो मेरो विचारमा सबै सकियो क्र्यास भयो त्यस्तो केही भनेको होइन। मोमेन्टम अलिकति नकारात्मक छ, अलिकति पर्खिँदा बेटर भन्ने मात्रै हो। सबै सकिएको त छैन नि, के छ र यतिमै डराएर आत्तिएर होइन, त्यस्तो त हामी गर्दैनौँ नि होइन। त्यसरी हेर्नुपर्छ, सबै सकिएको छैन। कसैको लागि सकिएको हुन्छ भने कसैको लागि फेरि सबै होइन पर्फेक्ट हुनको लागि एकदमै एउटा कसैको लागि त्यही गिरावट भनेको चाहिँ प्यानिक सेलिङको एउटा मुख्य होइन रिजन हुनसक्छ। कसैले सबै बेचेर भाग्न सक्छ होइन भने कसैको लागि त आर्बिट्रेज गेनको अपर्च्युनिटी हुनसक्छ। मैले त आर्बिट्रेज गेनको अपर्च्युनिटी जसरी हेरिरहेको छु, हामीले त माथि नै सेल गरेका थियौँ होइन, मजाले नेप्से माथि हुँदै गर्दा हामीले मजाले सेल गऱ्यौँ। अहिले त क्यासमा छौँ, के भयो जति बजार घट्छ त फाइदै हो किन्नको लागि त। अल्टिमेटली अब स्ट्रेन्थ देखिन्छ भने बाई गर्छौँ, त्यही त सिनारियो हो। त्यसरी हेर्नु पऱ्यो।
स्टप लस भन्नाले के भनिन्छ, पिसिआईएलमा 1005 400 किता बाई गरेर अहिले 888 मा ट्रेड भइरहेको छ, के गर्ने होइन, हाफ सेल गर्ने, 25% सेल गर्ने, स्टप लस गर्ने, कसरी गर्ने भन्नुभएको छ। स्टप लस भनेको घट्दै गर्दाखेरिको गिरावटलाई रोक्ने हो। कसरी रोक्ने भन्दा त्यसको लागि पनि यत्तिकै होइन आँखा चिम्म गरेर सेल गर्ने बाई गर्ने भन्ने खालको सिनारियो हुँदैन, हेरेर गर्नुपर्ने हुन्छ। अहिले केस के छ त भन्दा सबभन्दा पहिला हामी साइकोलोजी बुझौँ है त। पाल्पा सिमेन्टमा खासमा भइरहेछ त म्यासिभ सेलिङ। यहाँनिर के भयो, यो 890 900 भन्दा तलतिर झरिसकेपछि इन्ट्राडेमा यहाँनिर हल्का बाइङ आयो, अर्को दिन पनि फल भयो तर 890 भन्दा तल जान सकेन। आज पनि के भयो त 890 भन्दा तल गए पनि अल्टिमेटली 850 सम्म पुगे तापनि मेजर सपोर्टको रेन्ज त यही नै हो, 790 देखि 850 यो एरिया एउटा मेजर सपोर्ट भयो, सपोर्ट 1 भयो होइन। तर यो एरियामा पुगिसकेपछि फेरि डिमान्ड क्रिएट भएको अवस्था छ, बारहरू सक्रिय भयो भनेपछि लगभग 900 भन्दा तलको अहिलेसम्मको लागि हेर्ने हो भने त्यो पनि हेरौँ, यसलाई पनि हामीले अझै हेर्न सकिन्छ। त्यो तल्लो पोइन्टमा गएर कति बेरसम्म चाहिँ रह्यो त आज, त्यतातर्फ पनि हामीले हेर्नुपर्छ कि। लास्टमा उडेको रहेछ 875 बाट 900 पुगेको रहेछ, त्यसलाई त अब अहिलेको लागि त रिजेक्ट नै गर्दा भयो होइन। सुरुमा त यही एरियातिर थियो, त्यस्तो धेरै टाइम पनि यो एरियामा बसेको होइन। आज मेजर ट्रेड भएको भन्नेको हेर्ने हो भने 880 को रेन्जमा भएको अवस्था छ। एकचोटि हेरौँ न यहाँनिर के छ आज होइन, हेर्नु न 880 मा 81 ले 87 मा 88 मा होइन 61 मा उठाइरहेको छ नि त होइन। त्यसरी मेजर त 880 मा उठेको छ, अल्टिमेटली हेर्ने हो भने 885 को एभरेजमा आज कारोबार भएको अवस्था छ। सो 12 अलिकति सक्रिय भएको इन्डिकेसन हो। किन्ने प्लानमा छौँ भने चाहिँ माथितिर बेचेका छौँ भने चाहिँ अलिकति वेट गर्न सकिने हो। यस्तो खालको बिल्डअप क्रिएट गर्दै गर्दाखेरि एउटा हल्का बाउन्स दिने पोसिबिलिटी हाई हुन्छ। एउटा ट्रेडिङ बाइङ अपर्च्युनिटीको जोनमा चाहिँ हामी छौँ जस्तो लाग्छ। पिसिआइएल यो रेन्जबाट लेटेस्ट आइपिओ हल्का स्पाइक दिएर यहाँ माथिको प्लेयर चाहिँ एक्जिट भएर तलतिर बल्ल डिस्ट्रिब्युसन हुनसक्छ, त्यो खालको सेटअप चाहिँ बढी प्रोबेबिलिटी देखियो। अब हजुरले अहिले सेलिङको लागि हेर्ने नगर्ने स्टप लसको लागि 1005 मा हो भने अहिले म चाहिँ के भन्छु भने होइन हल्का यो फलमा डब्ल्युसिसी स्लाइटली मेन्टेन गर्नु पनि नराम्रो चाहिँ देख्दिनँ है म। पिसिआइएलमा नेप्सी पनि मेजर सपोर्टमा छ। अब लेटेस्ट लिस्टेड आइपिओको बेटा हाई नै हुन्छ, सो नेप्सीले इन्क्रिज हुँदाखेरि यसमा अलिकति भोल्टालिटी बढी नै देखिन्छ। सो डराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब स्टप लस के गर्ने त भन्दा स्टप लस गर्न पर्दैन अहिलेको सिनारियोमा मेरो हिसाबले चाहिँ। स्टप लस त अब कसरी गर्ने 25% 40% भनेको मार्केटको सिनारियो हेरेर हुन्छ, साइकोलोजी हेरेर हुन्छ, सपोर्ट एरियाको रेसिस्टेन्सको एरिया हेरेर हुन्छ। त्यो एरिया हेर्दै गर्दाखेरि गर्नै पर्दैन, गर्नै नपर्ने खालको सिनारियो सेटअपमा छौँ हामी स्पाइकमा होइन। हल्का स्पाइक हुन्छ भने बरु 980 90 तिर चाहिँ अलिकति पार्सियल्ली होइन 30-40% सम्म सेल गर्दा चाहिँ ठिकै हो। ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्नको लागि अब कितामा धेरै घाटा पनि भएन, कितामा 25-30 रुपियाँ घाटा त हुने भयो, त्यसैले अलिकति निस्किँदा चाहिँ हुन्छ है। 100-400 मा लगभग 180 किता जति चाहिँ एक्जिट हुँदा भयो, त्यसरी हेर्न पऱ्यो है। तर मैले चाहिँ रिकमेन्ड गरिनँ। हेल्पफुल छ सर हजुरको एनालाइसिस भन्नुभएको छ, एकदमै धन्यवाद है। र अझै घटोस् हामी कुरिरहेछौँ भन्नुभएको छ, यस घट्छ भने त किन्नको लागि पर्खिनु पऱ्यो। सो एनालाइसिस भन्नुभएको छ, धन्यवाद। हाम्रो मार्केट पनि लास्ट ओभर प्राइस छ स्टकको भ्यालु भन्दा, त्यो त कति छ नेपालको स्टक मार्केट होइन। एक्चुअली हुने हो भने त यो सबै हाइड्रोहरू 200 भन्दा तल हुनुपर्ने हो। लगभग म भन्छु अस्ति एउटा रिपोर्टै आएको थियो त कति 38 टाइम्स हो कि 40 टाइम्स कति टाइम्स धेरै छ भन्ने खालको चाहिँ देखिएको थियो त्यसबाट चाहिँ है। 48 टाइम्स 38 टाइम्स 38 गुणा बढी ओभर प्राइस छ अरे नेपालको मार्केट नेप्सी त्यहाँका स्टकहरू, त्यसरी हेर्नु पऱ्यो। अभियान सुन 2000 भन्नुभएको छ, अभियानमा के चल्दैछ? अभियान 2000 जानको लागि के हुँदैछ अभियानमा एकचोटि हेरिहालौँ। अभियानको 1128 मा छ, ठिक छ मोमेन्टम। अहिले त डिस्ट्रिब्युटिभ प्याटर्न नै हामीले देखिरहेका छौँ, हल्का फलमा यहाँ सपोर्ट मेन्टेन गर्दैछ क्या। यस्तो स्टकलाई चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ। कोही किन्ने अनि हल्का स्पाइकमा बेचेर निस्किहाल्ने होइन, जस्तो 1060 मा किन्ने स्पाइकमा लगभग 1100 तिर बेचिदिने, त्यो खालको स्ट्राटेजीको लागि ठिकै हो। 2000 सम्मको लागि त अहिले अलिकति भएन, हल्का फल हुन्छ भने 1020 तिर चाहिँ हामीले हेर्न सकियो। बेस्ट भनेको त 900 मा त बेस्ट भइ नै हाल्यो गिरावट हुन्छ भने है। अहिलेको लागि अब 2000 जाला नजाला त्यो पछिको कुरा भयो, तर अहिलेको सेटअप हेर्ने भने चाहिँ 1200 सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ है। 1200 सम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ। यु गुड सर भन्नुभएको छ, धन्यवाद। होटल फरेस्टको हेरिदिनु पऱ्यो, 1395 मा लिएको छ। एचएफआइएन एकचोटि हेरेनौँ 1395, 1400 मा तपाईँले होटल फरेस्ट किन्नु भएको छ टपमा, 1400 को एरियामा होइन, यो टपमा। अब के गर्ने? मेजर सपोर्टमा आएको छ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएको छ। हो यो सेटअपलाई यो खालको सेटअपलाई चाहिँ ध्यान दिनु पऱ्यो कि हामीले जुन चर्चा गरिरहेको छौँ यसले आगामी दिनमा अलिकति स्पाइक लिन सक्छ। 970 तिर रिस्क लिने हो भने किन्नको लागि एचएफआइएन ठिक देखिन्छ है अहिलेको लागि। 10% कमाउनको लागि चाहिँ ठिकठाक नै, यहाँबाट यहाँसम्म लगभग 10 होइन 20% कमाउन सक्नु पोटेन्सियल यहाँबाट, त्यसरी हेर्नु पऱ्यो। नेप्सी पनि सपोर्टमा छ, यसको बेटा पनि हाई नै छ होइन, बारको स्ट्रेन्थ पनि ठिकठाक नै छ। सो अहिले इन्डिकेटरतिर नजानुहोस् कि, लेटेस्ट यिनीहरूमा इन्डिकेटरतिर लागेर हुँदैन। यिनीहरूलाई कम्प्लिटली हामीले स्मार्ट मनी कन्सेप्ट भोलेटालिटी भयो,
प्राइस एक्सनलाई बढी प्रायोरिटाइज गर्नुपर्ने हुन्छ र प्राइस एक्सनले के जनाउँदैछ भनेर बुझ्न पऱ्यो। यहाँ पनि थियो ब्रेकडाउन भयो, म्यासिभ फल। अब ब्रेकडाउन हुनसक्छ फेरि यो हाई रिस्क हाई रिवार्ड गेन हाई अब रिस्क भयो भने चाहिँ अलिकति फल 5-6% स्टप लस राखेर अब ट्रेड गर्नुपर्ने हुन्छ होइन। तर इन्क्रिज हुन्छ भने फेरि 25% यसले क्विकली दिन सक्ने पोटेन्सियल पनि छ, यहाँसम्म चाहिँ जान सक्छ यो 1200सम्म। त्योभन्दा माथि त देखिँदैन, लगभग 1100 भन्दा माथिको पोटेन्सियल त हामीले देख्छौँ। सो ठिकै हुनसक्छ बाइङको लागि। यो साइकोलोजी के बताउँछ भने यो एरियामा आइसकेपछि बायर सक्रिय भएका छन् कि सेलरले दबाउन पाइरहेको अवस्था छैन, त्यो त सकारात्मक हो नि त ओभरअल हेर्ने हो भने। त्यसरी हामीले हेर्न पऱ्यो। के छ ब्रोकरमा आज 88 नम्बरले उठाइरहेको रहेछ होइन, 88 नम्बर 66 नम्बर भयो। एक हप्ताको डाटा हेर्दा भयो, एक हप्तामा 88 नै छ। 88ले सप्लाई दिएको छ त भन्दा छैन, 88 को थोरै छ, 11,000 मात्रै छ है त। 40,000 किन 11,000 भनेपछि त एकदम नर्मल भइ नै हाल्यो है त। सो यस जान सक्छ माथि। यहाँ हामीले एकदम नर्मल हेरिरहेका छौँ। यहाँ डेप्थमा गएर हेर्न ब्रोकर एनालाइसिस गर्नको लागि कमसेकम पनि 15 मिनट लाग्छ कि डेप्थमा गएर फ्लोर सिट डिटेल हेर्न पर्ने हुन्छ। म्याचिङ भोल्युम आएको छ कि छैन, एउटै ब्रोकरमा कारोबार भएको छ कि छैन, यो भोल्युम देखिँदै गर्दा यसमा म्याचिङ भोल्युम हो भने त्यो त अब डमी टर्नओभर भयो। त्यसलाई त हामीले अब होइन, त्यसलाई त हामीले अब इराडिकेट गरेर चल्न पर्ने हुन्छ, त्यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। सो अल्टिमेटली ठिकै छ है। तपाईँले त डब्ल्युसिसी मेन्टेन गर्दा ठिकै हो जस्तो लाग्छ। एसएबिबिएल र हिमस्टार बाई गर्ने बेला भएको हो र हिमस्टारको डबल बटम जस्तो लाग्यो भन्नुभएको छ। एकचोटि एसएबिबिएलतर्फ लागिहालौँ। के छ सालपा विकासको अहिलेको अवस्था? सालपा त ब्रेकडाउन छ, डोजी हो, ठिकै छ अहिलेको लागि। पर्ख हेरेको इन्डिकेसन हो। अब 1196 भन्दा तलतिर जान्छ भने अब चुप लाएर बस्ने खालको इन्डिकेसन हुन्छ। तर 1280 90 1300 भन्दा माथितिर जान्छ भने बाइङको लागि हामीले हेर्न सक्छौँ टार्गेट 1480 राखेर। एसएबिबिएलको केसमा चाहिँ त्यस्तो एकदम होइन आक्रामक रूपमा अगाडि बढिहाल्नुपर्ने खालको अवस्था चाहिँ देखिँदैन। एकचोटि हिमस्टारको चाहिँ के छ त डबल बटम भन्नुभएको छ। एकचोटि हिमस्टारतर्फ गइहालौँ। हिमस्टारको हेर्ने हो भने यस मेजर सपोर्टमा आएको छ। सो यसलाई चाहिँ एकुमुलेसन गर्ने किन्ने प्लानमा हुनुहुन्छ भने यसलाई चाहिँ अलिअलि हेर्न सकिन्छ कि यस्तो एरियामा चाहिँ 800 तिरको होइन, 800 भन्दा तल 780 90 यो एरियातिर किन्ने। टार्गेट चाहिँ लगभग किताबमा 100 रुपियाँ राखेर यहाँनिर किन्ने अनि यहाँनिर बेच्ने कि यो खालको 15-16% को टार्गेट राखेर हिमस्टारमा पोटेन्सियल राम्रै छ अहिलेसम्मको लागि चाहिँ। स्टप लस चाहिँ टाइट राख्नु होला होइन, स्टप लस चाहिँ एकदमै टाइट राखेर नै ट्रेड गर्नुहोस् भन्छु म। यो एरियामा हजुरले 800 मै किन्नुहुन्छ भने पनि लगभग 5% भनेको 750 भन्दा तलसम्मको चाहिँ वेट गर्न चाहिँ अलिकति रिस्की नै हुन्छ है। फेरि त्योभन्दा पनि माथि नै स्टप लस गर्नुपर्ने हुन्छ। त्यसरी हेर्नु त्यही 4 दिनको कारोबारले गर्दा गाह्रो पर्छ। तर हिमस्टार मैले चाहिँ रिकमेन्ड गरेँ है, यसलाई एक्चुअली वाच लिस्टमा चाहिँ राख्न सकिन्छ यो कम्पनीलाई। म्यासिभ फल छ। एकचोटि अब ब्रोकर त हेर्नु होला है, एकचोटि मजाले 42ले उठाइरहेको रहेछ। 42 को के छ सप्लाई यहाँनिर देखिँदैन। अब बिओ ट्रान्सफर गरेर सेल गर्छन्। नकिनेको ब्रोकरको सप्लाई आएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ क्या। र डेली फ्लोर सिट चेक गर्नुहोस्, हरेक दिन फ्लोर सिट चेक गरेर। अब बल्कमा किनेका छौँ होइन, एउटै कम्पनीमा अब पोर्टफोलियोको 40% 50% छ भने त अब डेली हेर्न पऱ्यो नि फ्लोर सिट। 10 मिनट फ्लोर सिटलाई टाइम दिनु पऱ्यो के भइरहेछ त भनेर। रियल पिक्चर डेली फ्लोर सिटमा देखिन्छ मजाले मेजर ब्रोकरबाट। त्यसरी हेर्न पऱ्यो, ट्र्याक गर्नु पऱ्यो क्या, बल्ल थाहा हुन्छ है त्यसरी। अब हिमस्टारको अहिले हेरेर त हुँदैन। अब मैले त डेली त हिमस्टारको हेरेको छैन होइन, तर अहिलेसम्मको सिनारियो हेर्दै गर्दाखेरि ठिकै छ। त्यसरी हेर्न पऱ्यो कि ल यो राम्रो छ है हिमस्टार चाहिँ। अरू के छ र यो आइपिओ स्टकहरूमा 22 लागेको भनेको त एमकेसिएल रहेछ होइन। एमकेसिएलमा छ यो हल्का फल हुन्छ भने यसलाई 1250 तिर चाहिँ उठाउन सकिन्छ। त्यसै गरी अर्को भनेको सागर भयो अनि सान्वी भयो। सान्वी चाहिँ अब हामीले पनि वाचलिस्टमा राखेको कम्पनी हो होइन। सान्वीलाई चाहिँ हेर्न सकिन्छ हल्का फलमा। हाम्रो मलाई चाहिँ किन बेस्ट प्राइस भनेको 600 भन्दा तलको प्राइस यो लाग्छ। अथवा 620 तिर आएको छ भने यहाँनिरबाट चाहिँ एकुमुलेसन गर्ने प्लानमा छु म चाहिँ। यसलाई चाहिँ होइन पेनिट्रेसन हुन्छ भने 540 सम्मको स्टप लस पोइन्ट राखेर, किनभने डब्लु फर्मेसन हुने पोटेन्सियल एकदमै हाई छ यसमा चाहिँ। त्यो भयो। तर अब हेरौँ के हुन्छ। अहिलेसम्म त अब पर्खकै अवस्था छ, पर्ख हेरेको त्यसरी हेर्नु भयो। ट्रेड भनेको जतिखेर पनि किन्ने बेच्ने भन्ने हुँदैन, कहिलेकाहीँ पर्खिनुपर्छ कि। पर्खिनुपर्ने एउटा ट्रान्ज्याक्सन नै हो, त्यसरी बुझ्नु पऱ्यो है। एग्रेसिभ ट्रेड गरेर हुँदैन। दुईवटा कम्पनीबाट कमाएको हुन्छ, यता मेहनत गरेर 10वटा कम्पनीबाट कमाएको एउटाले फुत्त लगिदिइहाल्छ। त्यसैले एकदम विचार गर्ने हो कि। अर्जुनको जस्तो हो कि बाण भनेको जताततै हान्दै हिँड्ने होइन नि त। एकदम एक्सट्रिम अल्ट्रा फोकसमा गएर कितालाई हेरेर 1 महिना अगाडिदेखि हरेक दिन फ्लोर सिट एनालाइसिस गरेर ट्र्याक गरेर ब्रोकरको हरेक मुभ, बिओ ट्रान्सफर भएको छ कि छैन, म्यानिपुलेसन भएको छ कि छैन, म्याचिङ भोल्युम छ कि छैन, कुन प्राइसमा रियाक्सन आइरहेको छ, मार्केट रेटमा पनि कुन एरियामा छ, मार्केट क्लोज भइसकेपछि 1 मिनट चार्टमा गएर कुन एरिया पिओसी कुन हो, कुन लेभल हो, एभरेज प्राइस के हो
सबै कुरा हामीले हेरेर हरेक दिन जर्नल गर्नुपर्ने हुन्छ र बल्ल हामीले चाहिँ म्यासिभ गेन दिने स्टकहरू पत्ता लगाउन सक्छौँ। मुभ आउनुभन्दा अगाडि नै हामीले इन्डिकेसन पाउन सक्छौँ क्या, त्यस्तो कुरा हो है त। केही स्टकहरू छन्, 2-3टा स्टकहरू राम्रो सेटअप देखिहाल्छ, त्यस्तो कन्फर्मेसन आउँछ भने मैले भिडियोमा चर्चा गरिहाल्छु। अब अहिले नै चर्चा गरेर अलिकति हतार हुन्छ होइन, स्टडीको क्रममा रहेको स्टकलाई अब यसरी पब्लिकली भन्न त अलिकति मिलेन होइन, तर त्यस्तो ब्रेकआउट त्यस्तो केही देखिन्छ भने हामी चर्चा गरिहाल्छौँ। ऊर्जाको के छ भन्नुभएको छ, एकचोटि ऊर्जातर्फ गइहालौँ ल। ऊर्जा हेर्ने हो भने त सप्लाईको रेन्जमा छ, मेजर सपोर्ट यही नै हो, तर भोल्युम कमजोर छ, त्यस्तो रिकमेन्डेड चाहिँ देखिएन यसको लागि चाहिँ। ल 230 तिर हो भने एउटा कुरा, अब 230 तिर एउटा हेर्न सकियो, त्योभन्दा अरू देखियो 230 मा हेर्नु होला ऊर्जालाई चाहिँ। 230 भन्दा माथि चाहिँ अलिकति रिस्की नै छ है यो चाहिँ। रिडी अप्पर एनएचपिसीको भन्नु, रिडीको एकचोटि हेरिहालौँ है त, अनि एनआइसी एसियाको राइट सेयरको चर्चा गर्छौँ। रिडीको सप्लाई जोन हो, स्पाइक हुन्छ भने बेच्ने अवसर क्लियरली यसमा छ, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने, अहिलेको लागि बेच्ने नै हो, यो त सिम्पल त्यति नै छ। कुन प्राइसमा भन्नुहुन्छ भने हल्का स्पाइक हुन्छ भने यो 350 भन्दा माथि त सम्पूर्ण बेच्ने नै इन्डिकेसन हो, 350 भन्दा माथि त क्लियरली सेलिङ इन्डिकेसन, त्यसरी बुझ्न पर्यो। एनआइसी एसियामा राइटको हल्लापछि, राइटको अब न्युजपछि चाहिँ होइन मार्केट अगाडितिर बढेको अवस्था छ। के गर्ने त, 2:1 को राइट सेयर ल, एप्रुभल पाइसकेको छ। अब यस्तो हो, अब अहिले नै जान परेन, बुक क्लोज डेट आओस् त्यसपछि चाहिँ अगाडि बढ्दा भयो। राइटकै लागि हो भने यो यस्तो राइटको इन्क्रिजले गर्दा स्पाइक हुन्छ, 380 तिर पुग्छ भने त बेच्दा हुन्छ। अहिलेको लागि त म भएको भए चाहिँ बेच्थेँ होइन, मसँग एनआइसी एसियाको सेयर हुन्थ्यो भने यस्तो न्युजमा चाहिँ म जहिले पनि सेल गर्छु कि, न्युजमा जहिले पनि सेल गर्छु, त्यो हिसाबले मैले रिकमेन्ड गरिनँ अहिलेको लागि। अलिकति पर्खिनुहोस् होइन, बुक क्लोज डेट अनाउन्स होस् त्यसपछि चाहिँ अनि डिसिजन लिँदा बढी बेटर हुन्छ। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र एकदमै युजफुल हुन्छ। स्मार्ट चार्टलाई हजुरले स्मार्ट वेल्थ प्रोलाई चेकआउट गर्न सक्नुहुन्छ। स्मार्ट वेल्थ प्रोको पनि प्रोडक्ट स्पेसिफिकली स्मार्ट चार्टलाई चाहिँ बढी प्रायोरिटाइज गर्नु होला, ओभरअल ट्रेडिङको लागि एकदमै युजफुल हुन्छ। तल लिङ्क रहेको छ, 20% डाइरेक्टली अफ पाउनुहुन्छ अहिलेको लागि, सो चेकआउट गर्नु होला। धन्यवाद, जय नेपाल।